नबिल ब्याङ्क नेपालको ब्याङ्किङ क्षेत्रमा एउटा सफल र अग्रणी वाणिज्य ब्याङ्कको रूपमा चिनिन्छ। यो ब्याङ्क संयुक्त लगानीमा खुलेको मुलुककै पहिलो ब्याङ्क पनि हो। नबिल ब्याङ्क नाम नै काफी छ, यसर्थ पनि मुलुकको ब्याङ्किङ क्षेत्रमा यसको आफ्नो अलग्गै पहिचान र ब्रान्ड भ्यालु बोकेको छ। टुगेदर अहेड स्लोगन रहेको यस नबिल ब्याङ्कको आज हामी नबिल ब्याङ्क बानेश्वर शाखा, नबिल ब्याङ्क हलचोक शाखा, नबिल ब्याङ्क काँडाघारी शाखा र भक्तपुर स्थित नबिल ब्याङ्क सूर्य विनायक शाखाको बारेमा यहाँहरूमाझ जानकारी दिन गइरहेका छौँ। आजभन्दा 11 वर्ष अघि मे 2009मा काठमाडौँ स्थित नयाँ बानेश्वरमा यो शाखा स्थापना भएको हो। नबिल ब्याङ्क बानेश्वर शाखाको कुरा गर्नुपर्दा नबिल ब्याङ्कका शाखाहरू मध्येमा ग्राहकको सङ्ख्या र कारोबारको हिसाबले यो शाखा सम्भवतः टप 3 देखि 5 भित्र पर्दछ। 25,000 ग्राहक सङ्ख्या रहेको नबिल ब्याङ्क बानेश्वर शाखामा निक्षेपतर्फ 4.5 अर्ब रहेको छ भने लोनतर्फ 41 करोड रहेको छ। नबिल ब्याङ्क मुलुकका अग्रणी ब्याङ्कहरू मध्येमा पर्छ। यसले नेपाली उपभोक्तामाझ आफ्नो अलग्गै पहिचान बोकेको छ, जसले गर्दा उपभोक्ताहरूले समेत नबिल ब्याङ्कसँग वित्तीय कारोबार गर्न रुचाउने गरेका छन्। हाम्रो न्यू बानेश्वर ब्रान्च 2009 मेमा खुलेको होइन, हामी अब 10 वर्ष प्लस भनिन्छौँ होइन। हाम्रो यो बानेश्वर ब्रान्च पनि सुरुमा हामीले खोल्दाखेरि यसलाई हामी एउटा सर्भिस सेन्टरमा खुलेको होइन, सर्भिस दिनुपर्छ भन्ने ब्रान्च खुलेको। अनि हाम्रोमा चाहिँ तपाईँको अब लोन भन्दा पनि डिपोजिटहरू बढेको छैन, हाम्रोमा सर्भिस डेलिभरी बढेको छैन। अब काठमाडौँको भन्दामा हाम्रो टप 3 देखि 5 ब्रान्चभित्र पर्छ बानेश्वर ब्रान्चमा, भिडभाडको हिसाबले होइन, नम्बर अफ क्लायन्ट्स डिपोजिटको हिसाबले हामी चाहिँ टप 5 भित्र पर्छ बानेश्वर ब्रान्च। नबिल ब्याङ्कले आफ्नो उपभोक्ताको माग अनुसार त्यसको सम्भाव्यता र जोखिम सबै कुराको अध्ययन गरेर वित्तीय सहकार्य गर्ने गरेको छ, जसले गर्दा अहिलेसम्म ब्याङ्कले गरेको लगानी र ब्याङ्कबाट उपभोक्ताले पाउने सेवामा कुनै समस्या देखिएको छैन। स्किम हाम्रो धेरै छैन, डिपोजिटलाई बेग्लै स्किम छ होइन, लोनलाई बेग्लै स्किम छ। अब डिपोजिटको कुरा गर्ने हो भने हाम्रो बाल बचतदेखि लिएर ज्येष्ठ बचतसम्म छ होइन। त्यहाँ तपाईँको नारीहरूलाई नारी बचत छ, अब जसको हाम्रो सेयर छ उहाँलाई हामीले सेयर बचत पनि भनेको छ होइन। अब अलि लेटेस्ट हामीले एउटा के निकालेको छ भने जेन इन अकाउन्ट भनेर निकालेको छ कि, त्यो भने अब न्यू जेनेरेसनलाई अब डिजिटल वेमा कसरी जाने भनेर एउटा निकालेको छ होइन। त्यो चाहिँ हाम्रो अलिक सबैभन्दा एट्र्याक्टिभ स्किम छ होइन। त्यसमा अब नम्बर अफ अकाउन्ट्स खोल्ने, त्यसमा हाम्रो भनौँ अब कस्टमरको इन्क्वायरी पनि राम्रो आइरहेको छ। त्यसमा हामी तपाईँलाई डाटा पनि फ्री दिइरहेको छौँ होइन। अब डेबिट कार्डहरू फ्री छ, इन्ट्रेस्ट रेट पनि अरूको हेर्दा यसमा अलिक राम्रै छ। कोभिड-19 कोरोना भाइरसका कारण वर्तमान समयमा कोरोना सङ्क्रमणको बढ्दो प्रभावलाई मध्यनजर गर्दै यो ब्याङ्कले सुरक्षाका सबै उपायहरू अवलम्बन गरेर सेवा सञ्चालन गरेको छ। यो सँगै ब्याङ्कले उपभोक्तालाई डिजिटल प्रविधि चलाउन प्रेरित गर्दै आइरहेको छ। जब यो कोभिड पेन्डेमिक सुरु भयो त्यो पछि आएको यो हामीले ब्याङ्कले एउटा झिकेको प्रोडक्ट होइन। यसमा एउटा सबभन्दा राम्रो के छ भने हामीले चाहिँ कस्टमर ब्याङ्कमा आउनु परेन होइन, उहाँहरूले अनलाइनबाट यो खाता खोल्नु पाउनुभयो कि, अनलाइनबाट खाता खोल्नु पाउनुभयो होइन। अनि उहाँलाई हामीले अनलाइन खाता खोल्नु पाउनुभयो, अनि उहाँलाई हामीले 1 लाखसम्मको चाहिँ तब कारोबार गर्नु पाउनुभयो कि। 1 लाखभन्दा बढी कारोबारमा चाहिँ उहाँ ब्याङ्कै आउनु पर्ने भयो। अन्त 1 लाखसम्म चाहिँ उहाँले ब्याङ्क नआइकन कारोबार गर्नु पाउनुहुन्छ कि, एउटा सुविधा दिएको नि। किनभने हामीले पनि तपाईँको अब डिजिटल ब्याङ्किङलाई प्रमोट गर्नुपर्ने छ होइन। अब राष्ट्रिय ब्याङ्कले गभर्मेन्ट भनिरहेको छ अब पेन्डेमिकमा यस्तो समयसम्म सकेसम्म ब्याङ्क सबैसम्म किन ब्याङ्कमा आउने कस्टमर होइन, अब घर बसी अनलाइन ट्रान्जेक्सन होस् होइन। मोबाइल ब्याङ्किङ छ अहिले त, अब नेट ब्याङ्किङ गर्नु पाउँछ होइन। अब आइपिएस कनेक्ट छ अहिले त सजिलो छ नि, पहिला जस्तो हरेक कुरालाई ब्याङ्क आउनु पर्दैन।
हामीले यो सबैलाई नजर राखेर अब ब्याङ्कले एउटा यो चाहिँ एकदम राम्रो एकदम होइन एट्र्याक्टिभ प्रोडक्ट ल्याएको छ कि 25,000 ग्राहकहरूको विश्वास जित्न सफल यस नबिल ब्याङ्क बानेश्वर शाखाले डिपोजिटतर्फ उच्च प्रतिफल डिपोजिटरहरूलाई नै दिन सफल भएको छ भने कर्जातर्फ पनि कम ब्याज दरमा झन्झटरहित र सरल ढङ्गले कर्जा प्रवाह गर्दै आएको छ, जसप्रति ग्राहकहरू पनि सन्तुष्टि र खुसी देखिन्छन्। यहाँबाट दिने उयोहरू सेवाहरू चाहिँ सजिलो तरिकाले दिनुहुन्छ। यहाँ आएर धेरै झन्झटिलो पनि पर्दैन होइन। त्यही भएर चाहिँ हामी यहाँ ग्राहकहरूमा यहाँ आइरहन्छौँ, प्रशस्त मान्छे पनि आइरहनुहुन्छ, ग्राहकहरू आइरहन्छ। त्यही यस्तो लोनहरू पनि हुँदाखेरि तुरुन्तै हुन्छ कामहरू होइन, धेरै टाइमसम्म पर्खिनु पर्दैन, त्यस्तो झन्झटिलो छैन सर। यहाँ अगाडिदेखि पनि हामीले अरू जिल्लादेखि पनि हामीले यही ब्याङ्कमा कारोबार गरिरहेका थियौँ र अहिले पनि हामीले आएर फेरि यही ब्याङ्कबाट हामीले लोन लिएका छौँ क्या। अनि सबैभन्दा ठुलो कुरा चाहिँ जसले आपत परेको बेलामा अप्ठ्यारो परेको बेलामा सहयोग गर्छ त्यो ब्याङ्कमा त अब किन भन्ने कुरै आएन होइन। लडेको बेलामा हात दिने नै ठुलो कुरा हो। त्यही भएर पनि मलाई चाहिँ एकदमै यो ब्याङ्कमा मैले जहिलेदेखि यहाँ आएर अझ यो शाखामा चाहिँ मैले धेरै ठाउँमा त पनि जान्छु, तर काहीँ के मिलेन हुन्छ। तर म यहाँ मैले चेक पठाएँ भने पनि मेरो बिना क्वेसन त्यो काम अरूबाट पनि त्यो काम हुन्छ। त्यो भएर मलाई चाहिँ म यो शाखामा चाहिँ अझ पनि नबिल ब्याङ्कमा पनि छु, झापादेखि नै म छु, तर यहाँ झन् यो बानेश्वर शाखाको यसमा चाहिँ म झन् नजिक छु। नबिल ब्याङ्क बानेश्वर शाखाको जानकारी पछि अब हामी यहाँहरूमाझ नबिल ब्याङ्क हलचोक शाखाको बारेमा जानकारी दिँदैछौँ। आजभन्दा 11 वर्ष अघि 2009-15 मेमा नबिल ब्याङ्क हलचोक शाखा स्थापना भएको हो। ग्राहक वर्गहरूलाई सर्वसुलभ तरिकाले सेवा दिनको लागि स्थापना भएको नबिल ब्याङ्क हलचोक शाखाले खास गरी सीतापाइला क्षेत्र, नागार्जुन नगरपालिका र त्यस वरपर ग्रामीण भेगका मानिसहरूलाई लक्षित गरी स्थापना भएको यो शाखाले बचत सङ्कलन र ऋण लगानीका अतिरिक्त अन्य सेवालाई पनि उच्च प्राथमिकता दिएको छ। नबिल ब्याङ्क हलचोक शाखा 15 मे 2009 इस्टाब्लिस भएको हो। इस्टाब्लिस भएदेखि नै यो चाहिँ फुल फ्लेजमा काम गरिरहेको छ भने जनता के अरे ग्राहक वर्गहरूलाई सर्वसुलभ तरिकाले सुविधा दिनको लागि इस्टाब्लिस भएको यो ब्रान्च हो। यसमा हामीले सुरुदेखि नै फुल फ्लेज भन्नाले लोन, डिपोजिट साथै विभिन्न सम्पूर्ण ब्याङ्किङ को सुविधाहरू यस ब्रान्चबाट उपलब्ध गराउँदै आइरहेका छौँ। र हाम्रो यो विशेष गरेर हाम्रो स्वयम्भूबाट हाम्रो यो सीतापाइला, नागार्जुन नगरपालिका एरिया र त्यसको आसपासका क्षेत्रहरू र ग्रामीण भेगका सबैलाई समेटेका छौँ हामीले। सेवालाई थप विश्वसनीय र व्यवस्थित बनाउन भौतिक पूर्वाधार र संरचनाहरूको निर्माणलाई ब्याङ्कले प्राथमिकतामा राख्दै आएको छ। सबै सर्वसाधारणमाझ ब्याङ्किङ सुविधाको पहुँच पुर्याउन यस ब्याङ्कले विभिन्न बचत कार्यक्रमहरू ल्याएको छ। विभिन्न बचत कार्यक्रम अन्तर्गत आकर्षक ब्याज दर यस ब्याङ्कले बचतकर्ताहरूलाई दिँदै आइरहेको छ भने कर्जातर्फ पनि विभिन्न शीर्षकमा न्यूनतम ब्याज दरमा कर्जा उपलब्ध गराउँदै आइरहेको छ। व्यक्तिगत, व्यावसायिक, शैक्षिक, वैदेशिक रोजगार, कृषि, हाउजिङ, हायर पर्चेज गरी सबै क्षेत्रहरूमा सरल ढङ्गले कर्जा प्रवाह गरी लगानी गर्दै आइरहेको यस ब्याङ्कले बालबालिकाहरूदेखि लिएर सर्वसाधारण सबैलाई लक्षित गरी विभिन्न बचत कार्यक्रमहरू ल्याएको छ। एउटा जुन स्किम जुन छ हाम्रोमा बचतको मतलब उमेर समूहका विभिन्न उमेर समूहकालाई लक्षित गरेर यसमा बचत खाताको लागि सञ्चालनमा लिएर आएको छ। बचत खातामा हाम्रो जस्तो उमेर समूह भन्नाले जस्तो बाल बचत, ज्येष्ठ बचत, नारी बचत, त्यस्तै अब युवा समूह लक्षित गरेर हालसालै हाम्रो नबिल जेन एकाउन्ट भनेर हामीले के अरे यो सेवामा लिएर आएका छौँ। जस्तो नबिल ब्याङ्कको ब्रान्डलाई सबैले मतलब रुचाएको हुनाले र हामीहरूकोमा जुन कस्टमर फ्लोहरू छ जुन अति नै छन् र सबैको रोजाइको के अरे ब्रान्ड अथवा यो ब्याङ्क भएको कारणले गर्दाखेरि हामीहरूमा विश्वास भनौँ न सर्वसाधारण ग्राहक वर्गहरूमा बढी विश्वास रहेको पाइएको छ। हाम्रो यो शाखामा चाहिँ बढी गरेर हामीले ऋण प्रवाह गर्दाखेरि चाहिँ हामीले बिजनेस लोन भनौँ न एसएमई, मिड कर्पोरेटहरूलाई बढी फोकस गरेका छौँ। तिनीहरूलाई बढी हामी लगानी गरेर साथै हामीहरू रिटेल लिन्डिङमा
अटो लोन, हाउसिङ, मर्गेज टर्म लोन, त्यसपछि आएर के भन्छ पर्सनल ओभरड्राफ्टहरू हामीले यहाँबाट लगानी गरेका छौँ। भनौँ न आवश्यकता अनुसार ग्राहकहरूको आवश्यकता अनुसार उहाँहरूलाई कुन किसिमको ऋणको आवश्यकता पऱ्यो त्यो किसिमको हामीहरू उहाँहरूलाई सरसल्लाह सुझाव दिएर हामीले ऋण प्रवाह गरेका हुन्छौँ। जसले उहाँहरूले कुनै कुराहरू उहाँहरू ऋण लिन आउँदाखेरि उहाँहरूलाई सबै कुरा थाहा भएको हुँदैन भने त्यो कुरामा बारेमा हामीहरूले बुझाउँछौँ उहाँहरूलाई कि तपाईँहरूलाई यस्तो यस्तो किसिमको ऋण चाहिएको हो भने यो किसिमको डकुमेन्टहरू जस्तो नियामक निकायको अनुसार चाहिने डकुमेन्टहरू यो किसिमको डकुमेन्टहरू तपाईँहरूले दिनुभयो भने तपाईँहरूको यो किसिमले ऋण सहज तरिकाले हामीले प्रवाह गर्न सक्छौँ। भने एउटा कुरा कस्तो भयो भने ब्याङ्क एउटा एडभाइजर रूपमा पनि काम गरेको देखिन्छ यसबाट। त्यसले गर्दाखेरि के भन्छ कस्टमरलाई सहज तरिकाले सेवा दिनको लागि हामीले हाम्रा प्रोडक्टको बारेमा सजिलोसँग उहाँहरूले बुझ्ने गरी हामी बताउँदै आएका छौँ। यस नबिल ब्याङ्क हलचोक शाखाको रिपोर्टिङको क्रममा नबिल ब्याङ्क हलचोक शाखाबाट पाएको सेवा सुविधा अत्याधुनिक ब्याङ्किङ प्रणालीबाट धेरै सजिलो र फाइदा भएको र उक्त कार्यबाट धेरै खुसी र सन्तुष्टि भएको बताउँछन् हलचोक शाखाका ग्राहकहरू। ऋणी पनि हो र डिपोजिट पनि मैले राखिरहेको छु। नबिल आउनुको विशेष मुख्य कारण के छ भने एउटा रिलायबिलिटी, सबभन्दा पुरानो ब्याङ्क भएकोले यसको ट्रस्ट वर्थीनेस अरू ब्याङ्कभन्दा अलिक बढी हुन्छ। विश्वास सबभन्दा मूल आधार, ब्याङ्किङको विश्वासै भएन भने त ब्याङ्कको कुनै अर्थ भएन होइन। हाम्रो विश्वासको मूल जड चाहिँ नबिल भएको र पुरानो ब्याङ्क र यसको चाहिँ नि सेफ्टीनेस बढी भएको, रिलायबिलिटी बढी भएको कारणले गर्दाखेरि नबिलमा आएको। अर्को कुरा के भने यो अब समय सँगसँगै ब्याङ्किङ पनि हाम्रो परिवर्तन हुँदैछ, रिडिफाइन हुँदैछ। अब विशेष गरेर अहिले कोभिडको केसमा यो डिजिटाइजेसन हुन्छ नि ब्याङ्किङको, कम्प्युटराइजेसन भनौँ अथवा मोडर्न ब्याङ्किङ एप्रोचमा चाहिँ नबिल चाहिँ अरू ब्याङ्कभन्दा अलिकति अगाडि रहेको कारणले गर्दाखेरि र विशेष गरेर स्टाफहरूको चाहिँ के छ व्यवहार एकदमै राम्रो र एउटा फ्रेन्डली र अलिक पर्सनलाइज्ड ब्याङ्क भन्छ नि हामी, एउटा फ्यामिली जस्तै व्यवहार भएको कारणले गर्दा मलाई अरू ब्याङ्कभन्दा चाहिँ नबिल आई प्रिफर। म चाहिँ लगभग 3 वर्षदेखि नै यो नबिल ब्याङ्कको डिपोजिट ग्राहक हो एउटा होइन, डिपोजिट कस्टमर हो। मैले दिनमा एकचोटिमा आइरहेको हुन्छु डिपोजिट गर्नलाई। राम्रो छ नबिल ब्याङ्क, नाम चलेको ब्याङ्क भएर होला, अलिकति भिडभाड देखिन्छ होइन। भिडभाड देखिँदा पनि लाइन बसेर डिपोजिट गर्न जाँदा पनि अब ग्राहकहरूप्रति हामी कस्टमरप्रति चाहिँ स्टाफको पनि व्यवहार राम्रो छ होइन। कहिले पनि त्यस्तो नबिल ब्याङ्कमा आएर यस्तो भयो आज चाहिँ स्टाफले मन रखायो भनेर आफ्नोलाई चाहिँ अर्डर गरेर कहिले पनि जानु परेको छैन। सधैँ राम्रै भइरहेको छ। 3 वर्षदेखि नै म यही ब्रान्चमा डिपोजिट गर्न आइरहेको। नबिल ब्याङ्क हलचोक शाखाको जानकारी पश्चात अब हामी यहाँ समक्ष नबिल ब्याङ्क काँडाघारी शाखाको बारेमा जानकारी राख्दछौँ। 1.5 वर्ष अघि 19 मे 2019मा नबिल ब्याङ्क काँडाघारी शाखा स्थापना भएको हो। स्थापनाको छोटो अवधिमै ग्राहकहरूको राम्रो माया र साथ पाएको यस नबिल ब्याङ्क काँडाघारी शाखाले सोचे अनुरूपको सफलता प्राप्त गरेर अगाडि बढिरहेको छ। खास गरी काँडाघारी टाउन प्लानिङ, पेप्सीकोला क्षेत्र र त्यस वरपरका समुदायलाई लक्षित गरी यो शाखा स्थापना भएको हो। स्थापनाको लगभग 1.5 वर्षको अवधिमा 65 करोड निक्षेप सङ्कलन गर्न सफल यस ब्याङ्क लोनतर्फ 35 देखि 40 करोड रहेको छ। 2500 ग्राहक रहेको यस नबिल ब्याङ्क काँडाघारी शाखामा महिला उद्यमशील कर्जा, व्यक्तिगत कर्जा, व्यावसायिक, शैक्षिक सबै किसिमका कर्जा सरल ढङ्गले सस्तो ब्याज दरमा सजिलैसँग पाउन सकिन्छ। यहाँहरूलाई कुनै किसिमको कर्जा अथवा ब्याङ्क सम्बन्धी केही काम परेमा नबिल ब्याङ्क काँडाघारी शाखामा सम्पर्क गर्न सक्नुहुन्छ। सहारा कम्प्लेक्सको बिल्डिङमा अवस्थित छ नबिल ब्याङ्क काँडाघारी शाखा। काँडाघारी शाखा 19 मे 2019बाट इस्टाब्लिस भएको, 1.5 वर्ष जति भयो यो शाखा इस्टाब्लिस भएको र हामी त्यस बेलादेखि सम्पूर्ण सेवाहरू दिएर ग्राहकलाई सम्पूर्ण सेवाहरू प्रदान गर्दैछौँ।
हामीसँग धेरै प्रोडक्ट एन्ड सर्भिसेसहरू छ। हामीसँग धेरै किसिमका, जस्तो सेभिङ एकाउन्टमा कुरा गर्ने हो भने हामीसँग सबै किसिमका नारीको लागि, बालबच्चाको लागि, वृद्धको लागि हरेक किसिमका खाताहरू हामीसँग छ। हामीसँग भेराइटिज अफ प्रोडक्ट एन्ड सर्भिसेस छ। त्यस्तै गरेर लोनमा पनि हामीसँग रिटेल लोन, एसएमई लोन, बिजनेस लोन सबै किसिमका लोनहरू छ। त्यो हिसाबले गर्दा महिला उद्यमशील कर्जा, विभिन्न किसिमका कर्जा शीर्षकमा छ र सम्पूर्ण सेवाहरू हामीले दिइरहेका छौँ। हामीसँग धेरै किसिमका प्रोडक्ट सर्भिस भएकोले ग्राहकहरू हामीकाबाट सम्पूर्ण सेवा लिन सक्नुहुन्छ उहाँहरूले, र उहाँहरूलाई हामीले त्यो सम्पूर्ण सेवाहरू यो शाखाबाट प्रदान गरिरहेको अवस्था छ। सहरी होस् या ग्रामीण, सबै क्षेत्रमा सरल ढङ्गले अत्याधुनिक ब्याङ्किङ सुविधाको पहुँच पुर्याउनु यस ब्याङ्कको मुख्य विशेषता हो, जसका कारण ब्याङ्कले ग्राहकहरूबाट राम्रो प्रतिक्रिया र विश्वास प्राप्त गरेको छ। एटिएम, एबिबिएस, मोबाइल ब्याङ्किङ, ई ब्याङ्किङ जस्ता सबै किसिमका अत्याधुनिक सुविधा दिँदै आइरहेको छ काँडाघारी शाखाले। स्थापनाको छोटो अवधिमै धेरै ग्राहकको मन जित्नु र राम्रो निक्षेप सङ्कलन गर्नु एकदम प्रशंसा योग्य काम रहेको छ नबिल ब्याङ्क काँडाघारी शाखाको। हामीले चाहिँ हरेक सेक्टरमा फोकस गरेको छौँ। मेनली हाम्रो फोकस चाहिँ बिजनेस लोनहरू पनि फोकसमा छ र हाम्रो यहाँ अहिले हेर्दाखेरि यहाँको बस्ती एकदमै वृद्धि भइराखेको देखिन्छ। घर बनाउने, जग्गाको कारोबार गर्ने हरेक बस्तीहरू धेरै नै अलिकति विस्तार भइराखेको अवस्था भएकोले हाम्रो रिटेल लोनहरू, घर जग्गाको लोनहरू अथवा धितो लोनहरू, विभिन्न किसिमका लोनहरू, सबै किसिमका शीर्षकमा लोनहरू भइरहेको अवस्था छ र त्यो लोनको डिमान्ड पनि कस्टमरबाट राम्रो भइरहेको र हामीले पनि त्यो किसिमका हरेक किसिमका लोनहरू जस्तो कस्टमरको डिमान्ड आउँछ हामीसँग सबै किसिमका लोन प्रडक्टहरू भएकोले हामीले त्यो किसिमको सेवाहरू कस्टमरलाई लोनहरू दिइराखेको प्रभाव गरिरहेको अवस्था छ। ब्याङ्कले दिइरहेको सेवा सुविधा र ग्राहकहरूको चाहना अनुसारको योजनाहरूको कारण यस नबिल ब्याङ्क काँडाघारी शाखाले सफलता प्राप्त गरेको हाम्रो ठम्याइ छ। हामीले केही कुराकानी पनि गरेका थियौँ काँडाघारी शाखाका ग्राहकहरूसँग। उहाँहरूको नबिल ब्याङ्क काँडाघारी प्रतिको प्रतिक्रिया जस्ताको तस्तै यहाँ समक्ष राख्दछु। नबिल ब्याङ्क चाहिँ हाम्रो देशमा भएको प्राइभेट ब्याङ्कहरूमा सबभन्दा अग्रणी ब्याङ्कको रूपमा रहेको छ र यसलाई चाहिँ एकदम अनुभवी ब्याङ्कर्सहरूले सञ्चालित गरेको ब्याङ्क हो यो, होइन। र म पनि यहाँ चाहिँ ग्राहक छु र यसको वासलातहरू र यसका सेवा सुविधाहरू हेर्दा एकदम उत्कृष्ट लागेकोले मलाई यो ब्याङ्क मैले रोजेको हो र भविष्यमा यो ब्याङ्कले झन् उत्तरोत्तर प्रगति गर्दै जाओस्। देशको आर्थिक व्यवस्था, ब्याङ्किङ व्यवस्था र समग्र विकासमा यो ब्याङ्कको योगदान रहिरहोस्, म त्यही शुभकामना दिन चाहन्छु। नबिलमा चाहिँ अब पहिला त म एनआइसिएसमा थिएँ। नबिलको चाहिँ सबै सेवा सुविधा, यहाँको कर्मचारीहरूले गर्नुभएको व्यवहार, ब्याज दर सबै समग्र रूपमा ठिक लागेर यसमा गरेको होइन। अहिलेसम्म हामीलाई भनौँ न 1.5 वर्ष भयो मैले चाहिँ सम्पूर्ण कारोबार मेरो यहीँ छ, 3टा 4वटा ब्याङ्कको, होइन। अहिलेसम्म उचित छ। अरू ब्याङ्कमा पनि छ मेरो खाता, होइन। त्यसमध्येमा यसमा उत्कृष्टै छ, राम्रै छ। नबिल ब्याङ्क काँडाघारी शाखाको जानकारी पछि अब हामी यहाँहरूमाझ भक्तपुर स्थित नबिल ब्याङ्क सूर्य विनायक शाखाको बारेमा जानकारी राख्दछौँ। 17 मे 2019 नबिल ब्याङ्क सूर्य विनायक शाखा स्थापना भएको हो। कोटेश्वर सूर्य विनायक 6 लेनको सडक हुँदै सूर्य विनायक चोक नपुग्दै पाण्डो बजार कटुन्जे गुन्डु प्रवेशद्वारसँगै रहेको छ नबिल ब्याङ्क सूर्य विनायक शाखा। नबिल ब्याङ्कबाट पाउने सबै किसिमका सेवा सुविधाहरू यहाँहरूले नबिल ब्याङ्क सूर्य विनायक शाखाबाट पनि पाउन सक्नुहुनेछ। नबिल ब्याङ्क सूर्य विनायक शाखा करिब 20 महिना अगाडि भनेको 2019 मे 17बाट इस्टाब्लिस भयो। यहाँनिर ब्रान्च खुल्यो, हामी नयाँ ब्रान्चमा को रूपमा यहाँ आयौँ, होइन। अनि त्यति बेलादेखि अब यो ब्रान्चबाट हामीले सबै खालको सर्भिसहरू चाहिँ दिइरहेछौँ। डिपोजिट, लोनको कामहरू, ट्रेड फाइनेन्स रिलेटेड सर्भिसेसहरू, अब ब्याङ्किङ एज अ ओभरअल सर्भिस हामी यहाँबाट प्रदान गरिरहेको छौँ। निक्षेपकर्ताहरूको निक्षेपको सुरक्षासँगैको आकर्षक प्रतिफल, लगानीकर्ताहरूको लगानीको सुरक्षासँगै उच्च प्रतिफल उनीहरूले पाउनुपर्छ भन्ने कुरामा यस नबिल ब्याङ्क अगाडि देखिन्छ। चुस्त व्यवस्थापन, योग्य कर्मचारी, कस्टमर ओरिएन्टेड, प्रम्प्ट सर्भिस यस नबिल ब्याङ्कका प्रशंसायोग्य पक्षहरू हुन्। त्यसैले त ब्याङ्क र सहकारी संस्थाहरूको भिड रहेको सूर्य विनायक क्षेत्रमा नबिल ब्याङ्कको आगमन पश्चात पनि नबिल ब्याङ्क सूर्य विनायक शाखालाई कुनै असर परेन। कारण थियो
नबिल ब्याङ्कप्रति मानिसहरूको विश्वास र माया। सोही माया र विश्वासले गर्दा नबिल ब्याङ्क सूर्यविनायक शाखाले पनि छोटो अवधिमै लक्ष्य अनुरूपको सफलता प्राप्त गर्न सफल भयो। हामीलाई चाहिँ कस्टमर्सहरूले एकदम पत्याइदिनु भएको छ। हाम्रो ब्रान्डको रिजनले होला, हामीलाई नबिल ब्याङ्कप्रतिको फाइनेन्सियल जुन सर्भिसेस छ त्यसलाई चाहिँ विश्वास गरिदिनु भएर होला। कस्टमरको फ्लोहरू एकदम राम्रो छ। यो मार्केट त फेरि अलिकति कम्पिटिटिभ मार्केट पनि थियो। हामी भक्तपुरमा प्रेजेन्स भनेको कौशल टायरमा मात्रै थियौँ। हामी दोस्रो भक्तपुरको ब्रान्चको रूपमा यहाँ आयौँ होइन। यहाँ धेरैवटा फाइनेन्सियल इन्स्टिट्युसन्सको प्रेजेन्स छ, कमर्सियल ब्याङ्क बाहेक डेभलपमेन्ट ब्याङ्क सहकारीको पनि यहाँ त्यति नै प्रेजेन्स छ। त्यो हुँदै पनि हामीले राम्रो नम्बर अफ कस्टमर्स चाहिँ लाई चाहिँ केटर गर्न पाएको छौँ। त्यसमा चाहिँ धेरै राम्रो नै भन्नुपर्छ सर यसलाई त। 1600 भन्दा बढी ग्राहकहरूले सेवा लिइरहेको यस नबिल ब्याङ्क सूर्यविनायक शाखाको निक्षेपतर्फ 30 देखि 25 करोड रहेको छ भने लोनतर्फ पनि 30 देखि 35 करोड रहेको छ। ब्याङ्किङ सेवाको पहुँचबाट टाढा रहेका सम्पूर्ण सर्वसाधारणहरूमाझ सरल, अत्याधुनिक र स्तरीय ब्याङ्किङ सेवा पुर्याउने यस ब्याङ्कको दूरगामी योजना रहेको छ। यो सँगसँगै सर्वसाधारणहरूको आर्थिक सहयात्री बन्दै उनीहरूको आर्थिक जीवनस्तर माथि उकास्न पनि यस नबिल ब्याङ्क प्रतिबद्ध देखिन्छ। ब्याङ्कले सार्वजनिक गरेको झन्झटरहितको कर्जाहरू यसको ज्वलन्त उदाहरण हो। त्यस्तै व्यावसायिकताका दौरान ग्राहकहरूको हरपलको सहयात्री बन्न यस नबिल ब्याङ्कले टेलिफोन बिल भुक्तानी, SMS ब्याङ्किङ, सेफ डिपोजिट लकर लगायतमा सर्वसाधारणहरूलाई आवश्यकता पर्ने खालका अन्य विविध अत्याधुनिक सेवाहरू पनि प्रदान गर्दै आएको छ। ब्रान्चले मात्र स्पेसिफिक यो प्रडक्ट होइन कि जुन हाम्रो हेड अफिसले डिपोजिटहरू जति पनि ल्याउनु भएको छ, लोनको पोर्टफोलियोहरू जुन पनि हामीले गरिरहेका छौँ। बेसिकली अब ब्रान्चबाट भइसकेपछि त हामी कहाँसम्म फोकस गरिरहेका छौँ। द्याट मिन्स करेन्ट अकाउन्ट, सेभिङ अकाउन्टहरूमा डिपोजिट तर्फबाट फिक्स पनि हामी गरिरहेछौँ। अब लोनहरूमा हामीले रिटेलतर्फ, अब यो त ग्रोइङ एरिया, ग्रोइङ मार्केट पनि भयो नि भक्तपुर भनेको होइन। त्यसैले गर्दाखेरि यहाँनिर हाम्रोमा रिटेल हाउसिङ लोन, एजुकेसन लोन, मोर्गेज लोनहरूको पनि राम्रो डिमान्ड छ। SME अर्को एकदम राम्रो गरिरहेको छौँ यहाँबाट होइन। त्यो डिपोजिट, त्यो लोन प्रडक्टहरूमा पनि हामी राम्रोसँग गरिरहेको छौँ। ब्याङ्क लगानीकर्ताहरूको लगानी र निक्षेपकर्ताहरूको निक्षेपको सुरक्षा सँगसँगै उनीहरूलाई उच्च प्रतिफल दिन चाहन्छ। लगानीको अभावमा पछाडि परेको सम्भावनाहरूलाई साकार बनाउन चाहन्छ विभिन्न शीर्षकका लोन स्किमहरू मार्फत नबिल ब्याङ्क। खास गरी भन्नुपर्दा धेरै ब्याङ्कसँग कारोबार छ होइन। नबिल ब्याङ्कसँग चाहिँ एउटा मेरो घरको र ब्याङ्कको केही फरक छैन कि त्यो खालको एउटा व्यवहार छ। त्यसले गर्दा यो ब्याङ्कसँग चाहिँ मैले कारोबार गरिरहेको छु। नबिल ब्याङ्कको बारेमा चाहिँ तपाईँ 35-36 वर्ष पुगिसक्यो अहिले होइन। पुरानो ब्याङ्क हो, पहिला अलिक प्रतिष्ठित ब्याङ्कको हिसाबले चाहिँ मैले यो ब्याङ्कसँग कारोबार गर्छु। नबिल ब्याङ्क विश्वसनीय छ। अरू कुराले ब्याज दर पनि कम छ लोनको हिसाबले गर्दाखेरि। अब हामी त बचतको होइन, हामी त लोनको लागि नै मेन ट्रान्जिट टार्गेट हो हाम्रो। अब ब्याज दर घटबटै बढाउँदाखेरि हाम्रो व्यवसायमा धेरै नै धक्का पर्दो रहेछ। त्यसरी त व्यवसाय नै धक्का पर्ने हिसाबमा अरू ब्याङ्कले ब्याजको मात्र मतलब गर्ने, हाम्रो कस्टमरको खासै मतलब नगर्ने भएर म यो ब्याङ्कमा ब्याज दर घटबटै नबढ्ने र ब्याज दर पनि कम छ। अनि स्टाफ र कर्मचारीहरूको बिहेभियर धेरै राम्रो भएकोले यहाँ धेरै नै सहज छ जस्तो लाग्छ।